बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। देश में परिवर्तन भयो, अब विकास र निर्माणले छलांग मार्छ आम नेपाली जनता को यो चाहना हो। तर झन्डै एक वर्ष व्यतीत भइसक्यो, एक आपस का कुराहरु मिलाउन मा मात्र व्यस्त देखिन्छ नेतृत्व वर्ग। जनताले कहिले वास्तवमा सुख भोग्ने, जनताले कहिले चाहना चाहे अनुसारको काम हुने यो सोचनीय विषय बनेको छ। प्रदेश, स्थानीय तह, संघीय राज्य प्रणाली अगाडि बढिरहँदाखेरि एक आपसमा भागदौडको मात्र क्रिया अगाडि बढेको जनताबाट गुनासो भेटिन्छ। यति बेला प्रदेशमा क्रियाशील माननीय सांसदहरु आफ्नो क्षेत्रका लागि के गर्दै हुनुहुन्छ यो विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग बर्दिया जिल्ला क्षेत्र नम्बर 2-1 का प्रदेश सभा सदस्य माननीय सांसद अधिवक्ता कुलप्रसाद पोखरेल हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ स्वागत छ माननीयजी। धन्यवाद। र यहाँ र यो टेलिभिजनसँग जोडिने आम दर्शकहरूमा म हार्दिक अभिवादन गर्दछु। तपाईँ जनताको बिचमा यसरी नै हात जोडेर भोट माग्नुभयो, मलाई भोट दिनुहोस्, यो क्षेत्रको म काचुली बदलिदिन्छु, फेरिदिन्छु, कि तपाईँले जनताको बिचमा गरेको प्रतिबद्धता अनुसार बर्दियावासीले त्यो अनुभूत गर्न पाएका छन्, पाउने क्रममा छन्? हामी इमान्दारीपूर्वक राजनीतिलाई सेवासँग जोडेर जनताका दैनिक समस्या र दीर्घकालीन विकास निर्माणका कुराहरू लिएर अगाडि बढिरहेका छौँ। तपाईँ नेकपाकै सांसद, हजुर, तपाईँकै पार्टी अथवा राज्यको नेतृत्व गरेका छ, दुई तिहाईको पनि तपाईँहरू गफ गर्नुहुन्छ। तर अहिले जुन अवस्था छ नि मुलुकको, यता तान्ने र उता तान्ने प्रवृत्ति, यो प्रवृत्तिले गर्न खोजेको के हो, देशलाई कतातिर लैजान खोजेको, सत्य कुरा भनिदिनुहोस् त। यो अलिकति त ट्रान्जिसनल पिरियड हो, हामी भर्खर सरकार गठन भइरहेको छ, कार्यारम्भ केन्द्रीय सरकारले पनि अगाडि बढाइरहेको छ, प्रदेश सरकार पनि अगाडि बढिरहेको छ, र प्रतिपक्षीहरूले केही खटपट गर्ने कुराहरू अगाडि आइरहेका छन्, र यो सँग लिएर यो अगाडि बढ्छ, निश्चित रूपमा अगाडि बढ्छ। जस्तै मान्यज्यू, तपाईँहरू मन लागि कर बढाउनुहुन्छ, मन लागि कि जे इच्छा लाग्छ त्यही, तर जनताको विकास निर्माणका कुरा छन् नि, न बाटाघाटा बनेका छन्, न तपाईँहरू नदी नियन्त्रणमा जोड दिनुहुन्छ, न चाहिँ वास्तवमा लोड सेडिङ मुक्त देश भन्नुहुन्छ, न सही खालको भोल्टेज आएको छ। यस्तो विषम परिस्थिति सृजना हुँदाखेरि तपाईँहरूले काम गर्नुहुन्छ भने कसरी पत्याउने? यो धेरै लामो अन्तरकालबाट, यो जुन ट्रान्जिसनल पिरियड रह्यो मुलुकमा, सङ्क्रमणकालीन अवस्था रह्यो, द्वन्द्वमा मुलुक गयो र अस्थिर सरकारहरू निर्माण भए, अहिले स्थायी सरकार बनिरहेको छ, प्रदेशको सरकार बनिरहेको छ, स्थानीय सरकारहरू बनिरहेका छन् र केन्द्रीय अथवा सङ्घीय सरकार पनि बनिरहेको छ, र निश्चित रूपमा अब स्थायी ढङ्गले स्थायी विकास निर्माण गरेर मुलुकलाई समृद्धि गर्ने, जनता र राष्ट्रको भविष्य निर्माण गर्ने कुरामा निश्चित रूपमा यो सरकार अगाडि बढ्छ र आशा गरौँ। बनेको छ सरकार, सङ्घीय बनेको छ, हामीलाई थाहा छ, प्रदेश पनि बनेको छ, स्थानीय तह पनि बनेको छ, मात्र तलब र भत्ता खाने काम बढ्यो के यो देशमा, अनि जनतालाई चाहिँ तपाईँ कर बढाएर ढाड्छ कि नि, तलब र भत्तामा केन्द्रित हुने, जनताको काम जिउको त्यहीँ रहने, यसले कसरी विश्वास गर्ने जनताले? निश्चित रूपमा सङ्घीय संरचनामा जाँदा अलिकति गरुङ्गो आर्थिक व्यवहार त बढ्ने रहेछ, तर यो सरकार सामान्य रूपमा चल्ने कुरा त अब विकास निर्माणमा लाग्ने कुराहरू, जनप्रतिनिधिले जीवन सामान्यत सेवा सुविधा जनता उनीहरू चल्ने कुरासँग मात्रै हो, र यो करलाई पुनरावलोकन गरेर हेरिनेछ, र नाजायज खालको कर यदि भइरहेको छ भने प्रदेशले अनुगमन गर्नेछ र चाहिँ निरीक्षण गर्नेछ, र त्यो खालको हिसाबले स्थानीय तहलाई हामी निर्देशन पनि यो प्रदेश सरकारले र प्रदेश संसदले दिनेछ। तपाईँहरू लगाम लगाउँदै हुनुहुन्छ स्थानीय तहलाई? नै लगाम होइन, यो संवैधानिक व्यवस्था छ, यो हामी दुई तहको संविधानको विधायिकाको मनसाय छ कि यो दुईवटा हिसाबले, एक हिसाबले यो सुशासन हो भने अर्को साझा शासन पनि हो, र प्रदेशले स्थानीय तहको सेवा सुविधा र कानुन निर्माण गर्ने कुराहरू गाइड गर्ने कुरा प्रदेशले गरिरहेको छ, र यसलाई सहकार्य सहमतिको हिसाबले हामी बुझ्नुपर्छ। अनि अलिकति हेपा र मिचा प्रवृत्ति देखिन्छ कि मान्यज्यू, तपाईँहरू प्रतिपक्षको दुई तिहाई छ भन्ने दम तपाईँहरूमा रह्यो,
र प्रतिपक्षसँग पनि सहकार्य गरेर सहमति लिएर हरेक कार्य अगाडि बढाउन पर्छ भन्ने सोच राख्नु पर्दैन र नै कानुनले त्यही भन्दैन तपाई आफै कानुनको विद्यार्थी पनि अधिवक्ता हो बहस गर्नुहुन्थ्यो पहिला म जानेको कुरा नै यो त प्रतिपक्षीले पनि धैर्यता राख्नु पर्छ कानुन बमोजिम चलिरहेको छ मुलु कानुनकै कुरामा हामी अगाडि बढिरहेका छौं र यो हिसाबले प्रतिपक्षलाई सहमति लिने सहकार्य गर्ने यो त निश्चित रूपमा हो तर प्रतिपक्ष हिजो लामो समयसम्म शासनमा बसिरहेको र प्रत्यक्ष परोक्ष रूपमा मुलुक सञ्चालन गरिरहेको यो हिसाबले उहाँहरूलाई अधैर्यता विकास भइरहेको छ कि उहाँले देख्न सकिरहनु भएको छैन उहाँहरू पनि धैर्यता आउनु पर्यो अनि उनीहरूलाई अधैर्यता विकास हुने तपाईँहरूमा दमको राजनीति बढ्दै जाने जनताहरू बिचमा मिचिने होइन दम त निश्चित रूपमा हुँदैन किन भन्दा जिम्मेवारीले बोधले मान्छेलाई निहुर्याउँछ जिम्मेवारी बोध महसुस गर्छ र हामी नितान्त जिम्मेवारी बोधले अत्यन्त जिम्मेवारी बोधले चाहिँ हामी त्यो अनुभूत गरिरहेका छौँ कि हामी मुलुकलाई दिगो हिसाबले सञ्चालन गर्नु छ जनतामा स्थापित हुनु छ र कम्युनिस्ट सरकारले मुलुकको कायाकल्प गर्छ भन्नेको हिसाबले जनताबाट अनुमोदित हुनु पुनः अनुमोदित हुनु पनि अवस्था छ त्यसैले हामी दम्ब भन्नुहोस् त यस्तै ढङ्गबाट यस्तै शैलीबाट तपाईँहरू गयो जानुभयो भने कम्युनिस्टप्रति विश्वास गर्लान् जनताले विश्वास गर्ला जस्तो लाग्छ अथवा पार्टीप्रति झन्डा बोकेर जनता हिँड्लान् जस्तो लाग्छ अब केही वर्षपछि नै के देख्नुहुन्छ तपाईँ त्यस्तो अवस्था अधिवक्ता हो एकातिर हेर्दाखेरि नै कानुनी हिसाबले हामी कानुनसम्मत चल्छौँ विधिसम्मत चल्छौँ र कहीँ करेक्सन गर्नुपर्ने रहेछ भने करेक्सन पनि गर्छौँ तर हामी निश्चित रूपमा जनताको मन मस्तिष्क जित्ने गरी हामी अगाडि बढ्छौँ हेर्नुहोस् त मान्यज्यू तपाईँहरू शिक्षामा पनि राजनीति गर्नुहुन्छ तपाईँहरू स्वास्थ्यमा पनि राजनीति गर्नुहुन्छ हुँदाहुँदै कानुनी क्षेत्रमा पनि तपाईँहरू राजनीति गर्नुहुन्छ यो कस्तो खालको वास्तवमा अकर्मण्यता हो यो कसरी बुझ्ने जनताले होइन यो आफै कानुन विद्यार्थी पनि राजनीति देख्नेहरूको पनि दृष्टिभ्रम राजनीति देख्नेहरू र कानुनसम्म त अगाडि बढिरहेको छ त्यहाँ रहेका अनियमितताहरू त्यहाँ सुधार्न पर्ने कुराहरू र अहिले जुन प्रसङ्ग तपाईँले उठाउन खोज्नु भएको होला कि अहिलेको प्रधान न्यायाधीशको कुरा होला त्यो पनि विधिको संवैधानिक व्यवस्था हो त्यो किन विधायिकाले के त्यो मनसाय राख्यो भन्दा उहाँले जागिरका दौरानमा गरेका कुराहरू अदालतले निरीक्षण गर्नुपर्छ र त्यहाँभित्र भए गरेका कुराहरूमा उहाँ त्यो सर्वोच्च पदमा जान काबिल हुनुहुन्छ कि हुनुहुँदैन भनेर विधायिकाले त्यो व्यवस्था गरेको त्यो हिसाबले उहाँलाई एक्सेप्ट गर्नु रिजेक्ट गर्नु जस्तै हिजो उहाँ गलत हुनुहुन्थ्यो भन्ने तपाईँहरू लागेको भए यो मुलुकमा पटक पटक राजनीतिक दलले हेरिरहेको हुन्छ कि हिजो गलत हुनुहुन्थ्यो भन्ने लागेको भए हिजो बाटै लगाम लगाउँदै लानु पर्थेन त्यो तहमा आएपछि जनतालाई भयङ्कर थाहा हुने गरी तपाईँहरू प्रस्तुत हुनुहुन्छ कि यसले अब के बुझ्ने अदालतको आफ्नै प्रक्रिया छ अदालत स्वतन्त्र छ र अदालतलाई कुनै हस्तक्षेप पनि होइन र उहाँले गरेका निर्णयहरू अदालती प्रक्रियाले हेरिरहेको होला र हेर्ने त्यहाँ निकाय पनि छ अदालतभित्रकै व्यवस्था छ त्यो हिसाबले प्रतिपक्ष सहमति लिएर गर्नुभयो काम नै प्रतिपक्ष त सहमत हुनुपर्छ विधि प्रक्रियामा तपाईँहरू गर्दै जाने सहमति नलिने यो तरिका चल्दाखेरि कसरी मुलुक अगाडि जान्छ नै उहाँहरूले विधि प्रक्रिया अवलम्बन गर्नु पर्यो नि विधिको शासन हो र उहाँहरू असहमत हुने कुरा होइन नि विधि मिचेर गइरहेछ भने त्यो हिसाबको हिसाबले अदालती प्रश्न पनि होला तर यहाँनिर एउटा समस्या छ कि मान्यज्यू तपाईँ अधिवक्ता पनि हो कानुन जस्तो क्षेत्रमा तपाईँहरू न्यायाधीश नियुक्ति गर्दा पनि राजनीति भागभण्ड गर्नुहुन्छ अब यस्तो प्रक्रिया मुलुकमा हाबी भयो भने सही कानुन सही न्याय जनताले कसरी पाउँछन् भन्नुहोस् त मलाई हिजो अधिवक्ता हो म कानुनको विद्यार्थीको रूपमा पनि तपाईँसँग कुरा गरिरहेको छु हिजो सहमति र सहकार्यले बाटो मुलुक चलाउनु पर्ने त्यो हिसाबले दलहरूको हिसाबले परोक्ष हिसाबले भयो होला तर अब स्थायी ढङ्गले हेर्ने र प्रत्यक्ष रूपमा दलगत हिसाबमा संलग्न नभएका त्यो क्षमता योग्यता राख्ने व्यक्तिहरूबाट अब नियुक्ति हुनुपर्छ अब हुनुपर्छ नै अहिले जे भए अहिले जे भयो भयो राजनीति भागभण्ड भयो अब चाहिँ हुनुपर्छ राजनीति भागभण्ड हिजो परोक्ष भयो होला अब हामी तपाईँले जुन सोधिरहनु भएको छ पुरै अस्वीकार रिजेक्ट नगरौँ तर यो अहिले जुन प्रक्रिया भइरहेको छ यो कानुनी नै प्रक्रिया हो त्यहाँ स्थापितै प्रक्रिया के छ तपाईँ झन्डै अब एक वर्ष प्रदेश नजिक नजिक एक वर्ष पुरा हुन लागेको आँटिसक्यो न तपाईँहरू स्थायी राजधानी तोक्नुहुन्छ न विकास निर्माणका काममा राम्रो बजेट छुट्टिन्छ अब विश्वास गर्ने आधार पनि गुम्दै गइरहेछ नि त मान्दैछु
नै अहिले भर्खरै त्यो आधारमा नपुगौँ र यो हाम्रो प्रदेशको भूगोलको हिसाबले हेर्दा बर्दियादेखि नवलपरासीसम्म उत्तरमा चाहिँ सिस्ने हिमालदेखि चाहिँ तराईसम्म भारतीय सीमासम्म यो लामो भूगोल रहिरहेको छ. यसको म्यापिङ हेर्दा यहाँ अहिले जुन पूर्ववर्ती सरकारले तोक्यो जो चाहिँ बुटोलमा तोक्यो अब के हिसाबले तोक्यो त्यो सरकारले तोक्यो र यो सहमतिले अब ठिक ठाउँमा म्यापिङ गरेर कहाँ पाइक पर्छ कहाँ अनुकूल हुन्छ त्यो हिसाबमा राजधानी ल्याउनु पर्नेछ र यसमा गृह कार्य जरुरी छ. भनेपछि तपाईँ बर्दियाको मान्छे यहाँ राजधानी हुन उपयुक्त हुन्न भन्ने तपाईँको त्यो मनले त्यो भनिरहेछ भन्ने तर्क हो. मैले यसरी बुझ्छु, तपाईँको बुझाइ हो, तपाईँ बुझ्न सक्नुहुन्छ त्यसरी पनि. तर बर्दिया यो भूगोललाई हेर्न पऱ्यो नि. बर्दियादेखि राजापुरदेखि अब नवलपरासीसम्मको यो भूगोललाई हेरेर ठिक ठाउँमा र उत्तरदेखि दक्षिणसम्मको यो सबै हेरेर अब अहिलेको विद्यमान अवस्थितिभन्दा पनि अब निर्माण हुने हवाई मार्ग स्थल मार्ग यी सबैलाई विचार गरेर नयाँ सहर डेभलप गरेर पनि राजधानी विकास गर्न सकिन्छ. अब म अलिकति यहाँकै जिल्लातर्फ केन्द्रित हुन चाहन्छु. वास्तवमा जनताले मत दिएर विश्वास गरेर यहाँलाई यहाँसम्म पुर्याए निश्चितै हो र अहिले पनि बरही र बबही नदीले ओरै र बबई नदीले चाहिँ वास्तवमा त्यहाँ डुबान जनताहरू आजित बनेका छन् एउटा समस्या र सँगसँगै त्यहाँका सडकहरू अहिले पनि वास्तवमा सही ढङ्गबाट बन्न नसकिरहेको अवस्था छ र अहिले पनि तपाईँहरूको भूमि व्यवस्थाको कुरा छ नि बडो अचम्म लाग्दो छ बर्दियाको. यसका लागि तपाईँ माननीय भइसकेपछि के पहल गर्नुभयो? निश्चित रूपमा म पहल गरिरहेको छु र गम्भीर हिसाबले लागिरहेको पनि छु मेरो म मेरो ठाउँबाट मेरो स्थानबाट र मूल रूपमा बर्दियाका समस्याको रूपमा अहिले पनि सडक यातायात र हुलाकी सडक पनि बनिरहेको छैन. अहिले पनि चाहिँ रिमोट हिसाबले दुर्गम हिसाबले बर्दिया गुज्रिरहेको छ. सडक यातायातको समस्या छ र दोस्रो चाहिँ बर्दियाको मूल समस्या भनेको नदी कटान र डुबानको समस्या हो र त्यहाँ अहिले ओरही र भादा नदी बबई नदीको नियन्त्रण आयोजनाको रूपमा पनि अहिले बसिरहेको छ र निश्चित रूपमा नदी नियन्त्रणतर्फ पनि अगाडि बढिरहेको छ. र तेस्रो समस्या भनेको बर्दियाको चाहिँ बर्दियादेखि सुर्खेतसम्म सुर्खेत हुँदै रारा ताल र चाहिँ मानसरोवरसम्म जाने जुन सडकको कुरा छ अम्बासादेखि चाहिँ जाने सडक हो तेलपानी सुर्खेत सडक भनेर बुझिन्थ्यो र अदालती प्रक्रियाले त्यो रोकिया छ. त्यसलाई सञ्चालन गरेर बर्दियादेखिको चाहिँ एउटा छोटो हिसाबले पहाडी भूभागसँग जोडिने र भोलि चाहिँ नाकाको रूपमा पनि विकास हुने र भोलि चाहिँ तीर्थयात्रीहरूको लामो दूरी भारतीय सीमादेखि चाहिँ चिनको मानसरोवरसम्म जाने यो सडक पनि त्यहाँ बर्दियामा बन्न जरुरी छ र बनिरहेको छ. हामी त्यो सम्भावना पनि देखिरहेका छौँ र अर्को समस्या भनेको बर्दियाको चाहिँ आरक्षको वन्यजन्तुसँगको चाहिँ समस्या हो र वन्यजन्तुले जनधनमा जुन क्षति पुऱ्याउँछ र त्यसको क्षतिपूर्ति गर्ने कुराहरू अलि लिङ्गरिङ प्रोसेसमा छ. त्यसलाई अलिक छिटो छरिदो गर्नुपर्ने जरुरी छ र वन्यजन्तुले जुन जनताको चाहिँ खेतीबाली र जीवधनमा नोक्सान पुऱ्याउँछ त्यसलाई चाहिँ आरसिसी वाल बनाएर पनि नियन्त्रण गर्ने केही कुराहरू चाहिँ छ. यो केन्द्रीय हिसाबको बजेट चाहिँ त्यहाँ प्रभाव हुने हिसाबले हामीले कुरा पहल गर्ने गरिरहेका छौँ र यी बर्दिया जिल्लाका यो सँगसँगै बर्दिया जिल्लामा कृषिमा आधुनिकीकरण गर्ने कृषिलाई व्यावसायिकीकरण गर्ने र कृषिलाई यान्त्रिकरण गरेर बर्दिया जस्तो उर्वर भूमि उर्वर भूभाग जुन चाहिँ खाद्यान्नको हिसाबले उर्वर छ नदी नियन्त्रण पनि गरियो र कृषिलाई आधुनिकीकरण पनि गरियो भूमिको व्यवस्था जुन लामो समयसम्म त्यहाँ भूमिमा अव्यवस्थित बसोबास रहिरहेको छ मुक्त कमैयाको समस्या छ सुकुम्बासीको समस्या छ गरिब किसानहरूको समस्या छ यो समस्यालाई हल गरियो भने निश्चित रूपमा बर्दिया अगाडि बढ्न सक्छ र प्रवेश गर्न सक्छ. यो हामी प्रष्ट छौँ यो हिसाबमा के छ अहिलेसम्म तपाईँहरू जुन कुरा गर्नुभयो गर्ने तयारीमा छौँ भन्नुभएको छ होइन वन्यजन्तुले चाहिँ जनतालाई दुःख दिए वाल लगाउँदैछौँ यो गर्छौँ ऊ गर्छौँ त भन्छौँ तर यो कार्यान्वयन पक्ष निकै फितलो हुन्छ कि मान्यजू नै कार्यान्वयनलाई भन्न त भाषण गर्नु बडो सजिलो हुँदो रहेछ कि यो खोलो नभएको ठाउँमा नै मैले खोलो बगाएर पनि पुल हाल्छु भने त सजिलो छ नै भाषण मात्रै होइन अब
कारण नहीं पनि गर्ने प्रक्रियामा पनि जानु पर्यो हाम्रो चाहिँ ब्युरोक्रेसी छ अब तलको हिसाबले राज्यको पुनर्संरचना गर्ने कुराहरु छ अब स्थानीय तहलाई सबलीकरण गर्ने कुराहरु भयो अब जिल्ला तह हिजोलाई समन्वय हिसाबमा विकास भइरहेको छ त्यस अब प्रदेशका स्थानीय हिसाबमा कार्यान्वयन गर्ने इकाइहरु रहने व्यवस्था अब केन्द्रले तोक्ने कुराहरु छ र त्यो हिसाबले कर्मचारीको स्टाफिङको व्यवस्था पनि भयो भने र निश्चित रूपमा अगाडि बढ्छ यो भत्ता र तलब बाँड्दै जाने आम्दानीको स्रोत के हो आम्दानीको स्रोत पहिचान गर्ने बारेमा यहाँहरू सोच्नु भएको छ आम्दानीका स्रोतहरू पनि निश्चित रूपमा हामी अब प्राकृतिक स्रोत साधनहरू छ ढुङ्गा गिटी बालुवा र नदीको उद्योग व्यापार व्यवसायहरू अगाडि बढ्यो भने आम्दानीका स्रोतहरू पनि बढाउन सकिन्छ निश्चित रूपमा र उद्यमीहरूको चाहिँ जुन इन्टरप्रेन्योरसिप हामी विकास गऱ्यौँ भने निश्चित रूपमा आम्दानी पनि बढ्छ कहिले रोक्नुहुन्छ तपाईँहरू आज हजारौँ युवाहरू रोजगारीका निम्ति साउदीमा विशाल वालमा पेन्ट हान्दैछन् र अन्य देशमा जान बाध्य छन् प्रत्येक वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कफनमा लास आउँछ कहिले दिनुहुन्छ युवाहरूलाई रोजगारी कहिले यहीँ सस्टेन्स भएर बाँच्ने आधार दिनुहुन्छ नेताजी यो भनिदिनुहोस् त मान्यज्यू नै यो अगाडि बढिरहेको छ र निश्चित रूपमा तपाईँले यो गम्भीर प्रश्न सोध्नुभयो र युवाहरू वास्तवमा कहाँ अरबको खाडीमा भत्कारिनुपर्ने अहिले हाम्रो परिवेश छ यो लामो समयदेखि सिर्जित समस्या हो अहिले भर्खर समाधान हुने अवस्था अभिमुख भइरहेछ ओरिएन्टेड त्यतातर्फ भइरहेछ तर त्यसले निश्चित रूपमा समय लिन्छ र रोजगारीको सिर्जना गर्ने कुरामा यो केवल घोषणापत्र वा कागजमा लेखेर मात्रै होइन जनतालाई बडो गजबको घोषणापत्र थियो क्या यहाँहरूको यति धेरै एक घर एक रोजगारी जस्ता थुप्रै नाराहरू तपाईँले घन्काउनु भयो हिजो चुनावको बेला भाषण त मजाले गर्नुभयो हामीले पनि सुन्यौँ यहाँको भाषण अहिले त्यहाँका युवाहरूको बेरोजगारी सङ्ख्या कति घट्यो तपाईँ मान्ने भइसकेपछि त्यतातर्फ फर्किरहेछ भन्ने बुझ्नु पऱ्यो अहिले भर्खर अब समस्या त कार्यालय स्थापना भइरहेका छैनन् हामी काम गर्ने कुरामा अगाडि बढिरहेका छौँ प्रतिपक्षीहरूले बाधा विरोध गरेर अगाडि बढ्न नसक्ने अवस्था सिर्जना गर्ने खालका चाहिँ गतिविधि देखिएको छ यो अवस्थामा पनि हामी अगाडि बढ्न खोजिरहेका छौँ हामी निश्चित रूपमा अगाडि बढ्छौँ र जुन रोजगारीको सिर्जना गर्ने कुरा छ र जनतालाई चाहिँ प्रोत्साहन गर्ने उनीहरूलाई मोटिभेटेड गर्ने र केवल एउटा रोजगारीभन्दा पनि स्वरोजगारीको विकास गर्ने कुरा हो इन्टरप्रेन्योरसिप डेभलप गर्ने कुरा हो जनतालाई त्यतातर्फ लगाउने कुरा हो आफ्ना स्वरोजगारीका कार्यक्रमहरू कृषिमा भयो उद्योग धन्दाहरूमा भयो व्यापार व्यवसायहरूमा भयो र यी कुराहरूमा युवाहरूलाई लगाउने युवाहरूलाई प्रोत्साहित गर्ने र चाहिँ त्यसको पुँजी प्रविधि र विभिन्न तालिमहरू सञ्चालन गर्ने र यसले समयले ला तर चाहिँ निश्चित बर्दियामा पनि टेलिभिजन हेरिराख्नु भएको छ आम समुदायले जसले तपाईँलाई भोट दिनुभयो जसले तपाईँलाई आशाको एउटा चाहिँ विशेष आशाको रूपमा लिइराख्नु भएको छ टिभी त हेरिराख्नु भएको छ नि त हेर्नु भएको छ नै गर्ने कुरा अब गर्ने कुरा अगाडि बढाउने कुरा हो स्थायी सरकार बनिरहेको छ अगाडि बढ्ने कुरा चाहिँ निश्चित रूपमा छ इमान्दारीपूर्वक जनता र राष्ट्रको पक्षमा काम गर्ने अगाडि बढ्छ आशा गरौँ सबैले विश्वास गरौँ अब तपाईँ बर्दिया क्षेत्र नम्बर 2-1 जितिसकेपछि तपाईँ साझा माननीय हो कुनै पार्टीको माननीयको रूपमा लिनु भएन होइन क्षेत्रकै मानिनी हो र अनि अनि हामी के गर्छौँ भने आफूसँग जे रिलेटेड छ जुन पार्टी सम्बन्धित छ त्यसलाई मात्र केन्द्रित गर्छौँ कि त्यसलाई मात्र पृष्ठपोषण गर्ने कार्यमा सक्रिय भन्छौँ नेपालको राजनीति यस्तो छ होइन अब त्यस त्यो थियो र भन्दा पनि अब हामीले त्यसलाई आम नेपाली नागरिकहरूलाई नागरिक अधिकारको कुरा मानव अधिकारको कुरा र आम मान्छेका मौलिक अधिकारका कुरालाई हेरेर अनि बल्ल राजनीतिक कुरा ठिक छ आफू जसले हाम्रो विचारसँग सहमत हुनुहुन्छ जसले हामीलाई मतदान गर्नुभयो उहाँका कुरा पनि हेर्नु पऱ्यो र आम नेपाली नागरिकका कुरा पनि हेर्नु पऱ्यो हामी यो कुरामा पनि प्रष्ट छौँ नागरिक अधिकार बुझिरहेका छौँ मानव अधिकार बुझिरहेका छौँ र समतामूलक समाज निर्माण गर्ने कुरा बुझिरहेका छौँ र यी कुरालाई हामी निश्चित रूपमा निष्पक्ष तटस्थ र प्रभावकारी ढङ्गले अगाडि के छ प्रदेश सभा अब के गरिरहेछ कसरी अगाडि बढिरहेछ प्रदेश सभा पनि महत्त्वपूर्ण एजेन्डा लिएर अगाडि बढिरहेको छ मूल रूपमा नीति निर्माण र कानुन निर्माण गर्ने यो पहिलो फेजमा छ
र दोस्रो हिसाब सरकारले लिइरहेका नीति हामी हेर्यौँ भने दीर्घकालीन हिसाबका प्रदेशलाई को कायाकल्प गर्ने हिसाबले एकदम सस्टेनेबल डेभलपमेन्टको कुरा लिएर सरकार अगाडि बढिरहेको छ। जुन बजेट प्रस्तुत भयो नि अलि अगाडि यहाँहरू केही समय मौन पनि बस्नुभयो, पछि यहाँहरूले चाहिँ पुरा सही छ बजेट भनेर चाहिँ वकालत पनि गर्नुभयो, यो कस्तो खालको राजनीति हो यो बुझ्नै नसकिने अवस्था कि? यो त स्वाभाविक कुराहरू नि, बजेटलाई त्यसको आलोचना हुन्छ, समालोचना हुन्छ र बजेटभित्र अझै पनि थप गर्नुपर्ने कुराहरू हुन्छ, त्यो स्वाभाविक जीवन्त कुरा हो। यो भित्र छलफल हुनु, बहस हुनु, चर्चा परिचर्चा हुनु अनि कहिले मौनता साध्नु, कहिले समर्थन गर्नु, यो स्वाभाविक प्रक्रिया हो, यसरी बुझ्नु पर्ला। अब हामी करिब अन्त्यमा छौँ, बर्दियाले आशा गरेको व्यक्ति अब वास्तवमा कुलप्रसादजीले केही न केही गर्नुहुन्छ, यो ठाउँ र यो गाउँ यो परिवेशको मुहार बदलिन्छ, अब बरही र बबही नदीले ओरही र बबही नदीले अप्ठ्यारो पार्ने छैन, वन्यजन्तुले अप्ठ्यारो पार्ने छैनन् भनेर जनताहरू आशा गरेर बसिरहेछन्। तपाईँ प्रदेशमा विभिन्न खालको बैठकमा तपाईँ आफ्नो बहसमा बसिराख्नु भएको छ, यो टेलिभिजन हेर्ने महानुभावलाई तपाईँ यो राष्ट्रकै यो प्रदेशकै एउटा महत्त्वपूर्ण अङ्गमा बसेको नाताले के भन्न चाहनुहुन्छ अन्त्य? म विश्वस्त रहन पहिलो कुरा त इमान्दारीपूर्वक अब राजनीतिलाई सेवासँग जोडेर, राजनीति हल्ला र दङ्गाको विषय मात्रै होइन, गफको विषय मात्रै होइन, जनताको जीवनलाई परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने, अग्रगमन गर्ने कुरा हो राजनीति भने। राजनीतिले अगुवाई गर्नुपर्छ र नीतिहरूको त्यही भएर राजनीति हो यो, समाजसेवा पनि हो तर समाजलाई रूपान्तरण गर्ने नीति बोकेर हिँडेको राजनीति हो र त्यसैले हामी इमान्दारीपूर्वक जनताले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नेछ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। जुन कार्यमा हुनुहुन्छ प्रतिपक्षलाई पनि समेटेर सही काममा क्रियाशील हुन अगाडि बढ्नुहोला, यहाँलाई शुभकामना। हस् धन्यवाद। र यहाँ लगायत यो टेलिभिजनसँग जोडिनु हुने आम आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बर्दिया जिल्ला क्षेत्र नम्बर 2-1 प्रदेशसभा सांसद अधिवक्ता कुलप्रसाद पोखरेलसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्न चाहन्छु। नमस्कार।